हेर्नुहोस् त दर्शकबिन, आज विक्रमका हातका औँलाहरूले केही काम गर्न थालेको छ। त आठ म पुरा गर्छु भन्थे नि, हो त्यो खान साँच्चैकै हो रहेछ जस्तो लाग्यो। आज विक्रमलाई केही साहस थपिएको छ। हिजो के खानु के लाउनु भन्ने परिस्थितिमा जिएका विक्रम, इन्द्रिणीको सहयोगका कारण उनको जीवनमा परिवर्तन आएको छ। इन्द्रिणीका कृष्ण कडेलले उनको जीवनलाई नै फरक बनाइदिए। जब कृष्ण कडेलको कार्यक्रम इन्द्रिणीमा पुगी, त्यसपछि उनलाई सहयोगको हिरो आउन थाल्यो। बीचमा उनी विक्षिप्त भएका थिए, पुनः हामीले उनलाई सहयोग अभियानको निरन्तरतामा जोडिदियौँ। आज सहयोग प्राप्त गरिराखेका छन् र उपचार गर्ने साहस बढिराखेको छ। हातका औँला मात्र होइन, उनका केही शरीरका अन्य अङ्गहरू पनि थेरापी गर्दै गर्दा चलिराखेका छन्। हेर्नुहोस् त दर्शकबिन, पहिलाभन्दा कति सहज भएको छ विक्रमलाई। त्यसैले त साथ, सहयोग र हौसला दिन सक्ने व्यक्ति साथमा छ भने कुनै अप्ठ्यारो हुँदैन भन्ने रहेछन्। मनुको साथ पाएदेखि विक्रम खुसी मात्र छैनन्, उनको जीवनमा थपिएको अर्को ऊर्जाशील समय मनुको भनाइ र मनुको स्वभावसँग जोडिन्छ। त्यसकारण पनि हुनसक्छ उनको जीवनमा यो समय परिवर्तन आएको छ। हामीले अभियान सुरु गरिसके पश्चात यो समयमा उनलाई 7 लाखभन्दा बढी सहयोग प्रदान भइसकेको छ। अझै चौतर्फी रूपमा उनलाई सहयोगको आश्वासन पनि आएको छ। त्यसकारण उनीहरू उपचार हुनेमा निर्धक्क छन्। दर्शकहरूको माया मात्र होइन, उनीहरूले दर्शकहरूले पाएको खुसी पनि भान्न चाहन्छन्। त्यसैले पनि होला यो समय सबै कुराबाट खुसी छन् विक्रम र मनु। हामीले यही समयमा अमेरिकामा बस्दै आइराख्नु भएकी लोकप्रिय मोडल रश्मि तामाङले पठाउनु भएको केही सहयोग रकमसँगै उहाँको मम्मीले आफ्नो तर्फबाट दिनुभएको केही सहयोग रकम हस्तान्तरण गर्दैछौँ। यो समयमा अन्य सहयोगी मनहरूको पनि सहयोग रकम हस्तान्तरण गर्दैछौँ। जापानदेखि विक्रमको भिडियो हेरेर निकै मन दुखाएका व्यक्तित्व समाजसेवी प्रकाश थापाले आफ्नो तर्फ र साथीहरूको तर्फबाट उठाएर पठाउनु भएको रु 39,000 पनि हामीले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। यो सहयोग रकम पाएसँगै मनु र विक्रम निकै खुसी छन्। कलाकार आइदिए मात्र हुन्थ्यो भन्ने भान बोकेका विक्रमले कलाकारकै सहयोग पाउँदा त झन् खुसी भइहाल्छन् नि, त्यो पनि यति धेरै सहयोग। आज विक्रमले खुसीका भावहरू व्यक्त गरेका छन् यो भिडियोमा, अनि सँगै धेरै सम्झिएका छन् कृष्ण कडेल र इन्द्रिणी टिमलाई। अब लाग्छौँ यो भिडियोतर्फ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मनको जिज्ञासा कमेन्टमा लेख्नुहोला। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराज.com मा। लालीगुराज.com को साथमा म कमल सरगम छु। यति बेला म धापासीमा पुनः फलोअपको साथमा विक्रमको बासस्थानमा आइपुगेको छु। अमेरिकामा पुग्नु भएको केही महिना मात्र भयो लोकप्रिय मोडल, तपाईँ हामीले यति धेरै मन पराएको मोडल, अझै अझ सजिलो तपाईँलाई उही खोलीमा पानी जुन गीत तपाईँले हेर्नु भएको छ होला, उक्त गीतमा चाहिँ अभिनयमा जोडिनु भएको, नृत्यमा जोडिनु भएकी कलाकार रश्मि तामाङले पठाउनु भएको रु 50,000 उहाँको साथीहरूबाट उठाइएको, र त्यसै गरी जापानमा बस्नुहुने साथी प्रकाश थापाले पठाउनु भएको, उहाँको साथीहरू र उहाँ मिलेर पठाउनु भएको रु 39,900 रुपियाँ चाहिँ म आज हस्तान्तरण गर्दैछु। र हस्तान्तरणकै क्रममा रश्मिजीलाई सबैभन्दा पहिला त मुरीमुरी धन्यवाद। तपाईँकै नै पहिले एसएमएस मलाई आएको थियो, जुन मैले अन्तर्वार्ता लिइसकेपछि सहयोग गर्नुपर्छ भनेर पठाउनु भएको एसएमएसले मलाई एकदमै हौसला बढेको थियो। त्यसपछि धेरै नेपालीहरूले मलाई चाहिँ त्यो खालको एसएमएसहरू पठाउनु भयो, र धेरैको सहयोग यति बेला प्राप्त भएको छ तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि। आज विक्रम र मनुको मुहारमा केही हदसम्म खुसी फलाएको छ। आजभन्दा 8-9 दिन अगाडि मैले लिँदाको अन्तर्वार्ता, त्यो समयको पीडा यस्तो गाह्रो थियो, यस्तो जटिलतामा उहाँहरू बोल्नु भएको थियो, आज त्यो जटिलता हटेको छ, त्यसमा हामी सबै खुसी छौँ। र यो माध्यम बनाउनु हुने आदरणीय इन्द्रिणीका
प्रिय दाई कृष्ण कडेललाई मैले मरिमरि धन्यवाद दिन चाहन्छु, किनभने कृष्ण दाईले नै चाहिँ उहाँहरूलाई यो ठाउँमा ल्याउनु भएको थियो र जसले गर्दाखेरि हामी जोडिने माध्यम मात्र भनेका हौँ। फेरि पनि भन्छौँ, इन्द्रेणी टिमले र अझ भन्नुपर्दाखेरि कृष्ण कडेल दाईले विक्रमजीलाई आजभन्दा धेरै अगाडिदेखि सहयोग गर्दै आइराख्नु भएको थियो र जब मैले कमला घिमिरेलाई इन्द्रेणीमा लिएर आएको थिएँ त्यति बेला नै मैले विक्रम र मनुलाई देखेपछि उहाँहरूलाई सहयोग अभियानको साथमा सपोर्ट मात्र गरेको हुँ र यो चाहिँ सबै दिन कृष्ण दाईकै हो, हामी मात्र माध्यम बनेर आएका छौँ यही भन्न चाहन्छौँ। र यो माध्यमका लागि जोडिनुहुने सबै सहयोगीहरूलाई धन्यवाद दिँदै अब जोडिन्छु यो विशेष कुराकानीतर्फ। हार्दिक स्वागत छ। अहिले यता लोकप्रिय कलाकार रश्मि तामाङको चाहिँ मम्मी आउनुभएको छ, तपाईँलाई पनि धन्यवाद। अहिले तपाईँले हेर्नुभएको थियो उहाँहरूको? हजुर, मैले हेरेको, मैले त यो पहिलादेखि हेरेको बाबुको, अनि भिटिया म पहिला इन्द्रणीमा गएकोदेखि नै हेरेको, अनि मेरो छोरी चाहिँ रश्मिले चाहिँ हेरेको छैन रहेछ अस्ति भर्खर भयो हेरेर। अनि मलाई मम्मी मैले त एकजना भाइको कस्तो ऊ देख्यो, म त म अलिअलि साथीहरूले भनेर म अलिअलि पैसा पठाउँछु अनि तपाईँ दिनुहुन्छ भन्नु दिनु चाहनु भन्नुभएको थियो कि। मैले चाहिँ हेरेको, मैले त पहिलादेखि नै हेरेको, अनि कस्तो के अरे दुःखी भएको थियो। मैले त यो बाबुले भेट्नु पाएँ भने हुन्थ्यो जस्तो लाग्थ्यो, मैले अब यस्तो केही त्यही हो। यता विक्रमले पनि चिनेको कलाकार रश्मि तामाङ होइन, एकदमै नेपाली लोकदोरी क्षेत्रमा उहाँको अभिनय सायद नहेर्ने, अझ भनौँ उहाँको भिडियो नहेर्ने कमै हुनुहुन्छ। उहाँको म्युजिक भिडियोहरू हेर्नुभएको थियो, तपाईँलाई मनपर्ने कलाकार मनपर्छ कलाकार भनेपछि? यति बेला उहाँ त नेपाल छाडेर अमेरिका जानुभएको छ, सम्भवतः केही समयका लागि कलाकारिता नै छाड्नु भएको छ अब नेपाल नफर्केसम्म, या त्यो वातावरण मिल्यो भने त उहाँले गर्नुहोला होइन। तपाईँको लागि स्वयं कलाकारले नै सहयोग गरिरहँदा कस्तो अनुभव भइरहेछ? एकदम खुसी हुन्छु नि, किनकि म पनि एउटा कलाकार क्षेत्रमा नै लागि पर्दा पर्दा यस्तो भएको, एकदम खुसी हुन्छ नि। अब अहिलेको परिस्थितिमा तपाईँको जस्तो केही पहिलाभन्दा अलिअलि भयो भने हात चल्न थालेछ होइन, पहिला त यो पनि एकदमै तपाईँ जस्तो हुनुहुन्थ्यो त्यस्तै रूपमा बस्नु पर्थ्यो, केही केही सुधार त भएको छ अलिअलि? म एउटा कुरा जोडिहाल्छु, तपाईँलाई सायद पहिलोचोटि इन्द्रेणीले नै चाहिँ ल्याएको थियो होइन? मैले पहिला पनि धेरै मिडियाहरूमा भनेको थिएँ, सर्वप्रथम म इन्द्रेणीमा जाँदिनँ थिएँ भने त्यहाँ मैले मिडिया पनि पाउँदिनँ थिएँ। अनि मैले उहाँ जाँदा नि भन्छु, इन्द्रेणी जाँदा नि यदि इन्द्रेणी हुँदैन थियो भने आज म एउटा बेडमा बस्नु मृत्युसँग लडिरहने थिएँ भनेर भनिरहेको छु। एकदम इन्द्रेणीमा जब म एक सुरुमा दुई तिनचोटि गएँ, दुई तिनचोटि जाँदाखेरि केही पनि त्यो हेल्प चाहिँ आयो, तर यस्तो फेमस थिइनँ। अनि पछि कमला बहिनी जाँदाखेरि त्यति बेला गएको एकदम प्याक थियो, अनि हजुर हजुर पनि हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ मैले गाउन पाइनँ प्याक भएर। अनि त्यति बेला नै अनि मिडिया भेटेको मैले, अनि मिडियाकै मान्छेले अनि मेरो नम्बर लिएर अनि कन्ट्याक्ट गरेर आउनुभएको, अनि मिडियामा लागेको नि इन्द्रेणी पुगेपछि मात्र हो। तपाईँको यो जुन स्थितिमा अहिले तपाईँलाई आम नेपालीले चिन्नु भएको छ, तपाईँको पीडा जुन रूपमा बुझ्नु भएको छ, त्यो सबै कृष्ण कडेलकै देन हो भन्नुहुन्छ? एकदम कृष्णको, मैले त अस्ति नै एउटा दुई तिनवटा इन्टरभ्यू हेर्नु भनेको थिएँ, जस्तो नाम त्यस्तै काम, कृष्ण भनेपछि भगवान्कै नाम भयो, भगवान् जस्तै काम गर्नुभएको छ, मलाई त एकदम मान्छु म त। स्वयं कति जति सहयोग आयो होला मनुजी, केही एक्ज्याक्ट थाहा छ? मलाई त्यो चाहिँ थाहा छैन होइन, म नआउनुभन्दा अगाडिदेखि नै जानुभएको थियो नि त उहाँहरू त इन्द्रेणी, म आएर त कतिचोटि चारचोटि जानुभयो होला सायद। इन्द्रेणीबाट आएको सहयोगहरू चाहिँ तपाईँहरूले उपचारमै चाहिँ सक्नुभयो? एकदमै हजुर। अहिले चाहिँ कस्तो छ, तपाईँहरूलाई आंशिक रूपमा आइरहेछ कि पूर्ण रूपमा सहयोग आइरहेछ? पठाइरहनु भएको छ अलिअलि भए पनि होइन, पठाइरहनु भएको छ सबैजनाले। पहिला जस्तो एकदम दुःख लाग्दो पीडा लाग्दो क्षणबाट अलिकति भए पनि धकेलिनु भएको छ? हजुर एकदम। यता अब मैले कुरा जोडिहाल्छु, अहिले कति आयो भन्ने कुरा त म पछि जोडाउँदा फेरि पनि होइन, यहाँ हामीलाई चाहिँ यति बेला जापानबाट प्रकाश थापाजीले पठाउनु भएको यहाँ मसँग
39,900 रुपियाँ चाहिँ मसँग छ भने सँगै रश्मि जीले पठाउनु भएको 50,000 हामी उहाँकै मम्मीको हातबाट पनि हस्तान्तरण गर्छौँ। यहाँ बहिनी पनि हुनुहुन्छ रश्मिजीको, हजुरको नाम अस्मिता तामाङ, धनचन्द तामाङ। अस्मिताले चाहिँ कलाकारिता रोज्नु भएको छ कि छैन? नै छैन, मलाई त्यस्तो खासै इन्ट्रेस्ट छैन। दिदी चाहिँ नि पहिल्यैदेखि इन्ट्रेस्ट हुनुहुन्थ्यो नि त, त्यही भएर मलाई त खासै त्यस्तो छैन। हजुर, दिदी चाहिँ लगभग कलाकारितालाई केही समय बिट मार्दै अमेरिका जानुभयो, उहाँको रहर हो कि बाध्यता हो? उहाँको रहरै भनौँ न, किनभने पहिल्यैदेखि कलाकार क्षेत्रमा नि अब सबै देश त घुमियो होइन, तर अलिक ठुल्ठुलो देशमा जानु पाएको थिएन, अनि अमेरिका त एकचोटि जान्छ भन्नुभएको थियो, तर जानुभयो राम्रै, उसकै खुसी नै भनौँ न। हजुर, केही तपाईँलाई चाहिँ केही सल्लाह गर्नुभएको थियो, जस्तो यति बेला त अलिक पिकअप लिएर समयमै फेरि उहाँले फेट यो देश छोडिरहँदा? मैले त उसको अब उसको इच्छै हो त्यो हो, तपाईँले त धेरैचोटि नजानु पर्दैन, जो कलाकारितै गर भने अरे नि त मलाई रश्मिजीले हो भन्नु त भन्यो, मैले त यही ठिक छ अब यही कलाकारमै ठिक छ भनेको, अनि उस इच्छा रे के हो, उसको इच्छा पुरा भएकै उसकै इच्छै राम्रो हुन्छ मलाई। रश्मिले जे चाहन्छ त्यो पुरा गर्नु, हजुर त्यही पुरा गर्नु। धेरैले चाहिँ रश्मि विवाह गरेर अमेरिका जानुभयो भन्नुहुन्छ, यो सत्य हो? कसरी जानुभयो, कसरी पुग्यो भन्नुभएको थियो, उहाँले चाहिँ पहिल्यैदेखि 2-3 वर्ष अगाडि नै ट्राई गर्नुभएको थियो नि त, ग्रिन कार्डकै लागि ट्राई गर्नुभएको थियो, अनि बल्ल बल्ल भयो, अनि प्रायले चाहिँ उहाँलाई बिहे गरेर जानुभयो भन्नुहुन्छ, तर होइन। हजुर, अब यता मनुजीहरूसँगै जोडिहालौँ, अहिले चाहिँ पछिल्लो समय तपाईँहरूलाई कति जति पुग्यो सहयोग? अहिले चाहिँ 6,20,000 जति। आज हामीले दिँदा 7,00,000 ओभर हुनु, हजुर यो हिसाबले त तपाईँहरूलाई त राम्रो भएको रहेछ पछिल्लो समय होइन। अब विक्रम जिल्ला अस्पतालतिर लगेर एकचोटि चेकअप गर्ने केही कुनै ठाउँमा होइन, किनभने तपाईँहरूलाई पहिला पो आर्थिक अवस्था कमजोर थियो र कहाँ लानु के गर्नु भन्ने भएको थियो, कुनै थेरापी हस्पिटलहरू चाहिँ लगेर चेकअप गर्ने? एकदमै अब धेरै हस्पिटलहरू चाहिँ धाइसकेको थियो होइन, अब कति हस्पिटलहरूमा म आएर नै 7 हस्पिटल गइसकेँ होइन, थेरापी त काहीँ पनि राम्रो भएन। म 1-2 हप्तामा के अरे हिँड्ने नभए पनि म हात चल्ने बनाइदिन्छु भनेर भन्नुभएको थियो होइन, आशा गरेर हामीले हुनुहुन्छ अब ठिक हुनु बनाउनुहुन्छ भनेर गए पनि होइन, त्यहाँ पनि पैसा टन्नै खर्च भयो। अनि अब अहिले चाहिँ अब हुन्छ नि अलिक राम्रो ठाउँमा बुझेर नै जाने भन्ने कुरा गरिरहेको छौँ, र मैले धेरैजनालाई भनेको छु पनि, अहिले अलिअलि भए पनि, पहिला त उहाँको हात चल्दै चल्दैन थियो, हामीले इन्टरभ्यू लिँदा नै होइन, जस्तो सिधा हुन्थ्यो त्यही अवस्था मात्र हुन्थ्यो, अहिले विक्रमको अलिअलि अमलाहरू हातहरू चल्न थालेछ, उहाँले आफै खान सक्ने चाहिँ भएको छैन? नै त्यस्तो त छैन, अब उहाँलाई चाहिँ त्यो हातमा सपोर्ट लगाएर चम्चा अड्काइदियो भने चाहिँ खानुहुन्छ कहिले काहीँ। हजुर, नभए त पहिलाभन्दा चाहिँ जटिलता अलिक कम भएको, अहिले चाहिँ अलिक कम भएको, अनि दुखाइ चाहिँ बढे हा, पहिला चाहिँ दुखाइ नै थिएन एउटा नि होइन, छोको पनि थाहा हुँदैन थियो, अनि अहिले चाहिँ अलिक छोको थाहा हुने अनि दुखाइ बढी त्यस्तो भइरहेको अहिले चाहिँ। अहिलेको समस्या भनेको चाहिँ अब मांसपेसीहरू चल्न थालेपछि त दुखिहाल्छ होइन, कुन कुन शरीरमा पीडा छ भने थाहा पाउन थाल्छ, एकदम त्यही हो, त्यो राम्रो पनि हो एकदमै, त्यो हामीले जुन हस्पिटल गए पनि दुखाइ बढी भएको भन्दाखेरि चाहिँ नदुखेको भन्दा दुखेकै राम्रो हो होइन, किनभने तिम्रो त्यो नचल्ने त्यो मरेको मासुहरू अहिले बिम्जिन थालेको यस्तो भन्नुहुन्छ नि। अब त तपाईँ पूर्ण रूपमा अब निको हुन्छ विक्रमलाई भन्नेतिर लाग्नु भयो? अब मलाई चाहिँ अब पहिलादेखि नै आश लागेको थियो होइन, अब किनभने म यहाँनिर नआउने बेला चाहिँ वहाँनिर सागामा हुने बेला चाहिँ विक्रमको हात पनि चल्दैन थियो अरे क्या, यतिकै थियो अरे होइन, त्यहाँनिर अब थेरापी गरेर चाहिँ अलिअलि चल्ने भयो अरे, मलाई चाहिँ एकदमै विश्वास छ कि दिन उठेर हिँड्नुहुन्छ। कति भयो यो औँलाहरू चाहिँ अलिअलि चलमलिन थालेको? यो चाहिँ आफै हुन्छ, यो चाहिँ पहिला हुँदैन थियो, आफै कोही कोही बेला एकदम थरहरे भने सिधा भइदिने हुन्छ, कोही सिधा नै हुन्छ, कोही कोही बेला त्यस्तो हुन्छ, अनि अस्ति चाहिँ फेरि एकदम खुट्टातिर हल्लिएर सास फेर्न गाह्रो भएर खुट्टातिर पनि खुट्टा पनि चल्न थाल्यो भन्नाले, यो आफै हल्लिने कि यो के भन्छ त्यसलाई, चिसो हुने बित्तिकै त्यो नसाले नसा कडा हुँदो रहेछ होइन, अनि त्यो हुने बित्तिकै त्यो नसाले तान्दो रहेछ क्या खुट्टा, अनि त्यो आफै त्यो काम नि त्यस्तो हुन्छ। तपाईँ जस्तो थेरापी गर्दाखेरि पनि त्यो खालको दुखाइ त होला नि होइन, कतिको चिचाहटहरू आउँछ?
एकदमै दुखाइ हुन्छ नि अब खुट्टा चिसो पानी पर्ने बित्तिकै खुट्टा कडा भइहाल्छ होइन अनि यस्तो खुम्चाउनु पनि सक्दैन थेरापी गर्नलाई खुट्टा खुम्चाउनु पनि सक्दैन अनि त्यो दुखसँगै त्यो यसरी खुट्टा खुम्चाउने बेला चाहिँ थरहरू काम छ नि त त्यो काइसकेपछि एक्कासी मुटुमा पुग्दो रहेछ अनि सास फेर्न गाह्रो हुन्छ अनि कति त कराउनुहुन्छ अस्ति पनि त्यस्तै गाह्रो भएर राखी बन्धनको दिनै बिहानै अनि हामी न्युरो हस्पिटल गएर आएको थियौँ त्यहाँनिर त्यहीँनिर अपरेसन गरेको हो नि त विक्रमको पहिला अनि त्यहाँनिर के हो कस्तो भनेर बुझेर आएको छ न्युरो हस्पिटलले चाहिँ जस्तो थेरापी दिइरहेछ कि छैन न्युरो हस्पिटलले पनि त्यही हो थेरापी नै हो सबभन्दा ठुलो कुरा थेरापी गराउनुपर्छ त्यही भन्नुहुन्छ एकदमै दैनिकै नै हामी चाहिँ अहिले घरमै गर्छ किनभने हस्पिटल चाहिँ अहिले आउनु दिनुहुन्न बिरामीलाई अनि अहिले चाहिँ आएको भन्दा नआएकै राम्रो हुन्छ भनेर भन्नुहुन्छ हस्पिटल रोज्नुहोस् न त यो बेला किनभने म सुधार भइहाल्यो भने त तपाईँलाई पनि सहज हो होइन कुनैले जिम्मेवारी लिएर म पूर्ण रूपमा निको पार्छु भन्ने हस्पिटलहरू पनि त छ नि चाइनिज हस्पिटलहरू धेरै रहेछ थेरापी सम्बन्धी त्यो गर्नुभयो भने पनि तपाईँहरूलाई सहज हुन्छ कतिपयले चाहिँ उनलाई चाहिँ यत्तिकै राख्नको लागि या देखाउनको लागि हो कि भन्ने पनि भइरहेको छ कि त्यो बुझाइ गलत पनि छ उहाँहरूको लागि होइन उहाँहरूको लागि पनि त्यो सत्य हो उहाँको उपचार भइरहेछ भन्ने बाटो चाहिँ तपाईँले सगर बनाइदिनु भयो भने तपाईँलाई पनि सजिलो हुन्थ्यो तपाईँ छिट्टै आफै काम गर्न सक्ने वातावरण भन्थ्यो होइन एकदमै अब हामीले पनि होइन खोजिरहेको छौँ अब हामी पनि अब घरमा बहिनी हामीहरू मात्रै छौँ अब मैले छोडेर उसलाई छोडेर गयो भने पनि कुनै बेला के गाह्रो परिरहेको हुन्छ होइन त्यही बेला अब कोही मान्छे नै हुँदैन घरमा ठुलो मान्छे भनेको त्यो हुनु न होइन अनि अब हामीलाई पनि थाहा छैन हामी पनि काठमाडौँ बसेको धेरै पनि बसेको छैन अनि थाहा छैन अनि त्यही भएर चाहिँ अनि कहाँ चाहिँ हस्पिटल राम्रो छ के हस्पिटल राम्रो छ भन्ने कुरा नै थाहा छैन हामीलाई म चाहिँ अनि के भन्न चाहन्छु भने यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन हजुरहरूले कहाँनिर चाहिँ राम्रो थेरापीको हस्पिटल होइन एकदमै विक्रमलाई ठिक हुने हस्पिटल कहाँनिर छ त्यो चाहिँ हामीलाई भनिदिनु होला भनेर मैले धेरै भनेछु र आज पनि त्यही भन्न चाहन्छु तपाईँहरूलाई सहयोग आउने प्रतिबद्धता धेरै नेपालीहरूले गर्नुभएको छ होइन उहाँहरूसँग कनेक्सन भइरहेछ तपाईँ एकदमै कुरा भइरहन्छ उहाँहरूले पनि हामीलाई सम्झाइरहनुहुन्छ होइन अब हरिस नखाऊ एक दिन ठिक हुन्छ भनेर सबैजनाले फोन गर्नुहुन्छ एकदमै भनिरहनुहुन्छ तपाईँसँग केही कुरा बुझ्छु जस्तो यो अलिकति हुन त मैले मलाई त्यो समुदायसँग अलिक जोडिन मन लाग्यो मनु तामाङ समुदायमै हुर्केकी चेली होइन र तपाईँहरू पनि तामाङ समुदायमै रहेको चेली भएको हुनाले र अलिकति मन छिटो कोमल हुन्छ अरे कि तामाङ समुदायतिर आएको व्यक्तिहरूमा चाहिँ तपाईँ सहयोग गर्न आइरहँदाखेरि जस्तो तपाईँहरूकै चेली इन्टरकास्ट विभागहरू राखेकी छन् होइन र यति बेला विक्रमसँग हुनुहुन्छ तपाईँहरूलाई कस्तो गर्व लाग्छ कि आत्मग्लानी लाग्छ मलाई त एकदम खुसी लाग्छ यो नानीले बहिनीलाई मैले पहिला नानी नआएको बेलामा बाबुको हेरेको बिटिया हेरेको म कति रोको म त कति रोको है अनि यस्तो पनि हुँदो रहेछ जिन्दगी भनेर म रोकेँ क्या अनि फेरि त पछि त फेरि बहिनी देख्यो के नानी देख्यो मलाई एकदम खुसी लाग्छ यस्तो अब कतिकैले त अब यस्तो अनि बिहे भएर पनि यस्तो भयो भने छोरेर हिँड्छ चाहिँ यो त यस्तो हेर्दा यो बाबु हेर्दा आएको त एकदम खुसी लाग्छ मलाई के भन्ने अब पीडामाथि पीडा थप्ने होइन पीडामाथि चाहिँ सुख थप्नका लागि हजुर त्यस्तो लाग्छ मलाई एकदम खुसी लाग्छ हजुर उहाँहरूलाई जस्तो कतिपयले चाहिँ के भन्छ भने त्यहाँ कमेन्टमा मैले कहीँ कतै लेखेको देखाएको छु कि आफ्नो जात छोडेर अर्कोसँग हिँड्ने त्यो पनि यस्तो अपाङ्गसँग बेगर्ने कस्तो आँखा फुटेको केटी रहेछ भनेर पनि कमेन्ट गरेर देखिन्छ नि के भन्नुहुन्छ उहाँ तिनीहरूले त के भन्छ के मैले त त्यो भन्नै आउँदैन मैले त बहिनी यो बाबु हेरेर आएको पछि यो एकदम खुसी लाग्छ मलाई त मैले त्यस्तो भन्नु आउँदैन म त्यो हजुर म यस्तो के भन्नुहुन्छ त अब तपाईँले जहिले भिडियोमा देख्ने मान्छे आज पहिलोचोटि आँखा अगाडि हुनुहुन्छ अन्त खुसी लाग्यो म पहिला पनि यो बाबुले भेट्नु पाएँ भने म पनि अलिकति म नभए पनि म धेरै छैन म पनि अलिकति भने सहयोग गर्नु मन लागेको थियो फेरि अब मेरो छोरीले अब यहाँ भएको बेलामा नहेरेको नदेखेको रहेछ उसले अब उता पुगेर मात्रै देखेको अनि उसले सेयर गरेर त्यो भिडियो सेयर गरेर मलाई पठाएको के मलाई पठाएको अनि मम्मी त रुनुहुन्छ त्यो भाइ देख्यो भनेर भने त यस्तो पठाउँदा भनेको त पठाएँ त ए मैले यो म त रुइसकेँ नि पहिला नि मैले हेरिसकेँ यो भनेर भन्यो के यो भाइ यो विक्रम भाइ त म पहिला नै हेरेको भने हो र मम्मी रे के त्यस्तो भन्यो अनि त्यहाँबाट ल म अलिकति सहयोग पठाउँछु मम्मीको हातमा दिन जानु तपाईँको पहिलादेखि नै खुसी रहेछ मन रहेछ भनेर भन्यो कि छोरीले त्यही भएर
हामी सहयोग गर्छौँ. मैले मेरो तर्फबाट भन्दा पनि यता हामीले चाहिँ मलाई आएको भनौँ न होइन, स्पेसली मलाई पठाउनु भएको थियो प्रकाश थापाजीले जापानबाट पठाउनु भएको केही रकम यति बेला हस्तान्तरण गर्दैछु. प्रकाश थापाजीलाई मरिमरि धन्यवाद दिन चाहन्छु. उहाँले मलाई पहिला पनि भन्नुभएको थियो विक्रमजीको अवस्था देख्दाखेरि एकदमै दुःख लागेको थियो. अब उहाँको केही शरीरका मांसपेशीहरूले काम गर्न थाले जस्तो महसुस भएको छ. उहाँको परिवारमा केही भएन, हौसला थपिएको छ भनेर विक्रमजीले भन्नुभएको थियो. विक्रमजीको त्यो अवस्था देखेर चाहिँ हामीलाई प्रकाशजीले भन्नुभएको थियो. त्यसो कारण यहाँ मलाई प्रकाशजीले पठाउनु भएको 39,971 रुपियाँ यहाँ मसँग छ. यसलाई 40,000 रुपियाँ बनाएर मैले चाहिँ जम्मा 10-15-20 रुपियाँ पुगेको छ होइन, 40,000 रुपियाँ बनाएर चाहिँ मैले मनु बहिनीलाई हस्तान्तरण गर्दैछु. र अब सँगै अब यहाँ अन्य पैसाहरू पनि हामी आएका पैसाहरूलाई पनि निरन्तर हस्तान्तरण गर्नेछौँ. र अब चाहिँ तपाईँहरूलाई अनुरोध गरेका गर्छु म आज तपाईँहरूलाई सकभर सिधै बिरामी हुनुहुन्छ होइन विक्रमजी, हामीलाई पनि बारम्बार आउन गाह्रो भइरहेछ, गाह्रो किन पनि भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने कोरोना बढिरहेछ र सकभर बिरामीको चाहिँ नजिक हामी धेरै पऱ्यौँ भने उहाँहरूलाई समस्या हुनसक्छ. र यस्तो बेलामा पनि हामी उहाँहरूलाई भेट्न आइरहँदाखेरि झन् हामी अलि बढी धेरै ठाउँमा हिँड्ने भएको हुनाले पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस्. एकमुष्टामा हामी तपाईँहरूले गर्नुभएको सहयोगको नामाकरणहरू पनि हामी लिनेछौँ. तर मनुजीलाई सिधै म तल मोबाइल नम्बर राखिदिन्छु र तपाईँले आइएमई गर्ने माध्यमहरू या कुनै पनि माध्यमहरूबाट चाहिँ मनी ट्रान्सफर गरेर पनि तपाईँले पठाउन सक्नुहुन्छ. र तपाईँहरूको चाहिँ अहिले चाहिँ हामीले केही समय सहयोग गर्ने साथीहरूलाई पनि सिधै मनुजीलाई गर्नुहोला फोन भनेर मैले उहाँहरूलाई नै नम्बर दिइराखेको छु. तपाईँहरू पनि सिधै त्यहीँ आउनुहोला भन्दै मनुजी अब यो सहयोग रकम तपाईँलाई हस्तान्तरण गर्छ. केही भन्नुहुन्छ विक्रमजी, मनुजी, प्रकाशजी? म चाहिँ उहाँ दाईलाई पहिलो प्रसङ्ग एकदमै धन्यवाद दिन चाहन्छु होइन. अब किनभने विक्रमको यस्तो अवस्था देखेर विक्रमलाई केही ठिक बनाउँछु भनेर उहाँहरूले चाहिँ हामीलाई केही रकमहरू पठाउनु भएको छ. म दाईलाई चाहिँ के भन्न चाहन्छु भने यो पैसा म काहीँ पनि खर्च गर्दिनँ, विक्रमकै उपचारको लागि खर्च गर्नेछु. विक्रमलाई हिँडाउनको लागि, विक्रमलाई के गर्नको लागि खर्च गर्नेछु. दाईलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु. त्यही हजुर, हजुरले पनि ल्याउनु भएको सहयोग रकम हामी यहाँबाट हस्तान्तरण गर्छौँ. र सँगै मम्मीले पनि केही भन्नुहुनेछ उहाँलाई होइन, केही हौसला थपिदिनुहुनेछ. के भन्नु मैले त यति, अब मेरो छोरीले अब यस्तो अब उसले के अरे छोरीको साथीहरूले उसको मनमा यसो दुखी लगाएर उसले अब यस्तो भनेर अनि पठाएको रहेछ. मैले त के भने यति हो, हजुर त्यति हो मेरो पर पनि अलिकति सही छ. हजुर हजुर हजुर, मैले त 5,015 यो चाहिँ मेरो तर्फबाट. अनि के अरे मैले पनि पहिलादेखि नै म अब म सानोतिना काम थियो मेरो, अनि लकडाउनले गर्दा काम पनि छैन अहिले, काम लकडाउन 4 महिना भएपछि काम पनि छैन. म पहिलादेखि नै बाबुलाई कसरी भेट्ला कसरी ऊ भनेर नि मनमा थियो. हजुर 5,015 रुपियाँ. मनु र विक्रम दुवैले, अब रश्मिजी त अब तपाईँहरूका लागि एकदमै सपोर्टर हुनुहुन्छ सम्भवतः. त्यो भिडियो हेर्ने बित्तिकै मलाई पहिलो फोन रश्मिजीकै आएको थियो. उहाँले मलाई फोन गरेर भन्नुभएको थियो, कमलजी तपाईँले लिनुभएको इन्टरभ्यू एकदमै इमोसनल लाग्यो, जब एलिजाजीसँगको त्यो कोर्डिनेसनमा तपाईँ पुग्नुभयो त्यो इन्टरभ्यू हेरिसकेपछि म यति धेरै रोएँ, म किन आएछु यो देशमा भन्ने पनि मनमा एकदमै पीडा भयो. जुन देशमा आएको छु त्यो देशबाट चाहिँ मैले के गर्न सक्छु भन्ने पीडा झन् थपियो. त्यस कारण मैले सहयोग गर्दैछु. विक्रम भाइलाई चाहिँ यो सहयोग पठाइदि पुऱ्याइदिनु होला भन्नुभएको थियो. म पनि अलिक व्यस्तताको कारण चाहिँ फ्याटै आउन सकिनँ. अलि अन्य सहयोगहरू पनि आएको हुनाले उहाँलाई चाहिँ अलिक स्पेसली एकचोटि सँगै ल्याएर मम्मीलाई नै बोलाएर चाहिँ पठाउँछु भनेको थिएँ. त्यो कारण आउनु भएको छ. र तपाईँहरूलाई अहिले त आजै लगभग 1,00,000 सहयोग आएको छ. यति बेला रश्मिजीलाई चाहिँ स्पेसल के भन्नु? एकदम उहाँलाई त कुनै शब्द नै छैन. मेरो यस्तो अवस्था देखेर साथीहरूसँग अनि उहाँले जुन यति धेरै हेल्प गर्नुभयो उहाँलाई भन्नुपर्ने कुनै शब्द नै छैन. मेरो लागि भगवानै भनौँ नै, यस्तो अवस्था यो लकडाउनको बेला अनि यस्तो अवस्थामा मलाई यति धेरै हेल्प गरिदिनु भयो.
थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँलाई र उहाँको मम्मी अनि बहिनी थ्याङ्क यू सो मच हजुरहरूलाई। तपाईँले अब केही गरी रश्मिजी नेपाल आइसकेपछि भेट्ने चाहना छ कि? एकदम म कलाकार भनेपछि म जस्तो सुकै भए पनि म त भेट्ने एकदम इच्छा छ, तर खै आउनुभएको छैन। अस्ति बद्रीदाई आउनुभयो अनि इल्जाजी त पहिल्यै क्यानाडा हुँदा नि हेल्प गर्नुभएको थियो, अनि अस्ति नै आउनुभयो, अनि अमृत दाई अनि आइसा अस्ति नानी पनि आइन्। अनि जस कलाकार आउँदा त्यति बेला मलाई पनि अलि आत्मबल बढ्यो, किनकि म एउटा बेडसँग मात्रै होइन, मलाई चाहनेहरू मलाई राम्रो देख्न चाहनेहरू पनि धेरै छन्। त्यही माथि झन् कलाकार भनेपछि कलाकार भेट्न आउँदा एकदम खुसी लाग्छ। एकदम मजा कलाकार एकदम बद्रीदाई त पहिलेदेखि मनपर्ने, अनि यस्तो नहुँदा भेट्न सकिनँ, यस्तो भएपछि भेट्न पाएँ, एकदम खुसी लाग्यो। उहाँले आएर गिदाइदिनु भयो, झन् एकदम आत्मबल बढ्यो मलाई पनि। उहाँले साथ सपोर्ट दिन्छु म भन्नुभएको छ, अनि धेरैले दिनुभएको छ, अझै धेरै आइदियो हुन्थ्यो मलाई भेट्न मात्रै, हौसला दिन मात्रै भयो नि पुग्छ। सुमी दिदी पनि आउनुभयो, ओबिजी पनि आउनुभयो, उहाँहरूले नै आएर हौसला दिनुभयो, एकदम झन् आफ्नै फ्यामिलीमा सपोर्ट गरे जस्तो गरे सपोर्ट दिनुभयो, अनि अझ नम्बर दिएर जानुभयो, अझ के समस्या पऱ्यो भने भन, अनि मनुको लागि अनि बहिनीको लागि जबको विषयमा पनि कुरा गर्नुभएको थियो। एकदम खुसी लाग्छ कलाकार एउटा खाडेलबाट चाहिँ निस्के जस्तो भएको छ। एकदम म पहिला जति पनि इन्टरभ्यूहरू दिएँ, एकदम धेरै मिडियामा दिएँ, कलाकारहरू पनि मैले मिडियामा पनि भनेको थिएँ पहिला, अनि मलाई कलाकार भेट्न आयो भने झन् खुसी लाग्छ भनेर पनि भनेको थिएँ कतिमा, तर पहिला आउनु भएन। अनि जुन हजुरले लिनुभएको थियो, अनि एलिजा दिदी आउनुभयो, अनि त्यसपछि अनि बल्ल बजिदाई सहयोग पनि थपिन थाल्यो, अनि कलाकार आउँदा सहयोग पनि हौसला पनि मेरो आत्मबल पनि बढ्न थाल्यो। मैले भनिहालेँ हामी पछिल्लो माध्यम मात्र भनेका हौँ, यो माध्यमको सुरुवात फेरि पनि भन्छु, कृष्ण कडेल दाईको नाम छुट्नुहुन्न, जसले गर्दाखेरि मैले पनि तपाईँलाई चिनेको हो, मनुजीलाई चिनेको पनि त्यही ठाउँमा हो। सायद मैले नै त्यहाँ पहिलोचोटि नम्बर मागेको थिएँ, तर सम्पर्क अलि पछि गरेको थिएँ, मैले नम्बर मनुजीसँग मागेको थिएँ, मम्मी हुनुहुन्थ्यो त्यति बेला, र त्यो ठाउँमा तपाईँहरूको अवस्था देख्दा एकदमै दुःख लागेको थियो। आज केही हदसम्म तपाईँ यति धेरै उत्साहको साथमा, अलिकति उचाइको साथमा अगाडि बढ्नुभएको छ, छिट्टै निको होस् विक्रमजी। अब दर्शकहरूले चाहिँ तपाईँलाई रोएको होइन हाँसेको हेर्न चाहन्छन्, अब रुनी होइन हाँस्ने क्षण आएको छ होइन, अब खुसीका क्षणहरू बिस्तारै बदलिनेछ। तपाईँले चलाएका हातका औँलाहरूले केही चाहिँ उचाइ बढोस् होइन, तपाईँका शरीरका सबै अङ्गहरू चलोस् त्यो चाहन्छौँ। मन के भन्नुहुन्छ तपाईँ? पहिला प्रथम त म रश्मिजीलाई अनि यहाँ आउनुभएका आमा अनि दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन, किनभने एउटा कलाकार भएर एउटा कलाकारलाई सहयोग गर्नुभएको छ, किनभने विक्रमको पनि पहिलादेखि नै यो इच्छा थियो होइन, म एउटा कलाकार क्षेत्रमै बसेर मलाई यस्तो भयो, म अहिले 3 वर्षदेखि कलाकार क्षेत्रमै यस्तो दुर्घटना भएर 3 वर्षदेखि ओछ्यानमा लडेर बसिरहेको थिएँ, मलाई कोही पनि भेट्न आएन भनेर उसले चाहिँ गुनासो गर्नुहुन्थ्यो होइन, तर एकदमै धेरैजना आउनुभयो भेट्नलाई, रश्मिजीले पनि हामीलाई सहयोग गर्नुभयो, एकदमै खुसी लागिरहेको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु म चाहिँ। हजुर, कलाकारले बरु अरूको माध्यमबाट सहयोग गर्न आउनुहुन्थ्यो, रश्मिजीले चाहिँ आफ्नै माध्यमबाट सहयोग गर्नु एकदमै हजुर झन् थप हौसला तपाईँलाई एकदमै। विक्रमलाई जे होस् कलाकारको नजरमा पनि विक्रम यति बेला परेका छन् भन्ने चाहिँ तपाईँलाई महसुस भएको छ। अब रश्मिलाई के भन्नुहुन्छ यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ होला, रश्मिले कतिको मिस गरिरहनु भएको छ? रश्मिले अब त्यही अब त्यसको खुसी अब पुरा भयो, अनि के अरे मलाई त्यही भन्न चाहन्छु, अनि उसले अब पटाएको पैसा अब मैले पटाएको रकम अब मैले यहाँ विक्रम भाइसँग भेट्नु पायो उसले गर्दा, मैले त अब पहिलादेखि नै म विक्रम भाइले त के अरे भेट्नु मन लागेको थियो, अब मैले अब चान्स पाएन, अनि छोरीले गर्दा म अब भाइलाई भेट्नु पायो, बहिनीले भेट्नु पायो, अनि त्यही खुसी दिएको छोरीले गर्दा। केही सन्देशहरू छोड्नु छ यति बेला सम्झेको छु केही भन्नुपर्छ मैले त खै के भन्नु तपाईँ केही भन्नुहुन्छ रश्मि अब तपाईँको दिदी
सँगै खेलेर हिँडेको, सँगै रमाएर हिँडेको, यति बेला त अब केही वर्षका लागि बाहिर हुनुहुन्छ, केही सन्देश छाड्नुहुन्छ? हजुर, म दिदीलाई अनि दिदीलाई सहयोग, दाईलाई अनि उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण दिदीको साथीहरू, त्यहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै सहयोग गरिदिनु भन्न चाहन्छु सबैजनाले। हजुर, छिट्टै नेपाल आउनु भन्नु? छिट्टै त होइन, अब भर्खर त गइरहेछ है, राम्रो होस् अलि पछि, अनि दसैँ तिहारमा त अवश्य आइहाल्नुहुन्छ। केयर गर्नुहोला, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। हजुर हुन्छ, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद छ। मैले भनिहालेँ, अब हामी चाहिँ सकभर तपाईँहरूसँग अलिक धेरै कलेक्सन भए पश्चात होइन, जो जतिले नाम लिनु भनेर तपाईँहरूलाई लिस्ट टिप्नु होला, नामहरू पनि होइन, सहयोग गर्ने जति नेपालीहरूको नामहरू चाहिँ तपाईँले राख्नु होला। तपाईँहरू एकदमै फेयर काम गर्नुहुन्छ, अहिले पछिल्लो समय समाजसेवाको नाममा भइराखेको विकृति धेरै भएको छ, तपाईँहरूलाई थाहा छ होइन, सहयोग माग्ने र त्यो गलत पनि भइरहेछ, तपाईँहरूको त वास्तविकता देखिरहेछ नि, देखेको हुनाले पनि त्यो गलत नहोला हामी आशा गरौँ, तर पनि जस्तो जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूको पनि फेयर नामहरू भनिदिनु भयो भने सहज पनि हुन्छ, जसरी आजसम्म हामीले दिएका छौँ होइन, उहाँहरूको पनि तपाईँहरूले चाहिँ लिस्ट राख्नु होला। म चाहिँ एकैचोटि एकमुष्टमा पछि भन्न आउँछु है। हुन्छ।